सुरू में इसलिए कन्ट्र्याक्ट में जी तीन वर्ष में कम्प्लिट करने वाले तर बीच में चाहिए कोविड को कारण ले में एक डेढ़ वर्ष ढिला होना गयो तो ढिला होना गई सके फिर तेला रेस्टोर करना टाइमली सकाउन को अलग विशेष कर यहाँ ये मंत्रालय में आई सके यह भवन इसको अवस्था के कम्प्लिकेसन कई कम्प्लिकेसन दूर करना को गवर्नमेंट को साइड बाने हो इसलिए एकदम वर्क अलग एक्सपिराइट करो अलग चाँडो करो भाई कुरा में हम यह सलाह भनुसार यह साइट भिजिट करें अभी कंट्रैक्टर बोलाने कंट्रैक्टर को अवस्था के बुझने रही हम कंट्रैक्ट हुँदाखेरि को जो टेन इयर में कम्प्लिट गर्नुपर्ने कम्प्लिट नगरेको खंड में के गर्न सकिन्छ त यसलाई एक्सपिराइट गर्नको लागि कन्ट्र्याक्टरलाई के गर्दाखेरि काम गर्नेमा उसको स्पीड बढ्छ त्यसमा पनि फेसिलिटेट गरौ सबै पोसिबिलिटीजहरुलाई एक्सप्लोर गरेर यसलाई कम्प्लिसन में लग्नेतिर हामी जोड दिइरहेको छु हैन र अहिले अब तपाईले देखिराख्नु भएको छ यत्रो ह्यूज स्ट्रक्चर छ यो हैन अब काम गर्दै छ तर के हो भन्दाखेरि जो डबल शिफ्ट ट्रिपल शिफ्ट गरेर जो इसलिए भन न समय में अब कति महीना बाकी अब नौ महीना में फिर कन्ट्र्याक्टर को यो जो टेन इयर हो तो समाप्त हुन्छ नौ महीना में यह सब काम बाकी रहेका काम सकाउनको को लागि त यसमा त शिफ्ट तो बनाउनु पर्यो नि त त्यसमा जोड़ दिनको लागि हामीले त्यसमा घचघचाइरहेका छौं र हाम्रो चाहना भनेको के हो भन्दाखेरि यो टाइमली बनोस् र यसमा सुचारू रूपले आउँदो हिउँदो अधिवेशनमै पार्लियामेन्ट सेसन यहाँ गर्न पाए भने राम्रो हुन्छ भन्ने प्रति डबल शिफ्ट ट्रिपल शिफ्ट गर्नुपर्ने हैन त्यसको गतिविधि अलि देखा परिरहेको छैन आजको यो जो हामी यहाँ आउनु अगाडि पनि अब कन्ट्र्याक्टरलाई पनि त्यसमा हामीले सूचना दिएकै हो अब कन्ट्र्याक्टर को के कारण हो कन्ट्र्याक्टर यहाँ देखा परिरहेको छैन त्यो कारणले गर्दाखेरि यो जो भन न काम को तीव्रतालाई र जो इसको काम को जो भन न यो जो बाकी भएको कामलाई अब कन्ट्र्याक्ट को समय भित्रै सकाउनको लागि कन्ट्र्याक्टरले गर्नुपर्ने गतिविधि देखा परेको छैन अब त्यसलाई घचघचाउनको लागि पनि हामी काम गर्छौं।